भैरव संचार गृहद्वारा सञ्चालित भैरव टेलिभिजनको आफ्नै कार्यक्रम भैरव आवाज कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईले भैरव एफएम 97.3 मेगाहर्ज र रेडियो गौतम बुद्ध 98.4 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौं। कहिले राजनीतिक दलका ठूला नेताहरूसँग कुराकानी गर्छौं भने कहिले त्यही राजनीतिक दलका साना नेताहरूसँग पनि हामी कुराकानी गर्ने गर्छौं। कहिले समाजसेवीसँग कुराकानी गर्छौं, कहिले व्यापारीसँग कुराकानी गर्छौं, तर आज हामी फरक व्यक्तिसँग कुरा गर्दैछौं जो कृषिमा आबद्ध रहेर किसानहरूसँग नजिक भएर काम गरिराख्नु भएको अवस्था छ। कृषकहरूले खेतमा गएर जुन ट्रेडिसनल हिसाबको वेले खेत जोत्ने गर्थे, ती कृषकहरूले माटोलाई आफ्नो भगवान मान्ने गर्छन्। तर आज हामी 21औं शताब्दी अथवा 21st सेन्चुरीमा हामी रहिरहँदाको अवस्थामा त्यो ट्रेडिसनल वेको जुन कल्चरल वेको जुन कृषि गर्ने तरिका थियो, आज त्यसलाई आधुनिकीकरण गर्नका निम्ति हाम्रो सरकार, हाम्रो कार्यालयहरू कतिको लागू गरिराखेको अवस्था छ। कृषकहरूले अनुदान पाएको त्यो बेनिफिसियल वेले अहिले उत्पादन बढिराखेको अवस्था छ वा के छ त? फिल्डमा जाँदाखेरि चाहिँ किसानहरूको समस्यालाई कसरी सम्बोधन गरिराख्नु भएको अवस्था छ त? विभिन्न सर्वेहरू भइराखेको अवस्था हुन्छ, विभिन्न अनुगमनहरू गरिराखेको हुन्छ कार्यालयले। त्यो अनुगमन गर्दाको अवस्थामा चाहिँ चित्तबुद्धो रिजल्ट अनुदान दिँदाको हिसाबले आएको छ या छैन, केही परिमार्जन गर्नुपर्छ या यो व्यवस्था चाहिँ एकदम भेरी गुड छ त? यिनी विषयमा आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रूपन्देहीका कार्यालय प्रमुख तथा वरिष्ठ कृषि अधिकृत नारायण काफ्ले, जो कृषकहरूसँग नजिकबाट गएर काम गरिराख्नु भएको अवस्था छ। आउनुहोस् हामी उहाँलाई यस भैरव आवाज कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते। हस्, नमस्कार। आरामै हुनुहुन्छ? हजुर, आराम। दिन कसरी बिताइराख्नु भएको छ त पछिल्लो समय? दिनहरू भर्खरै नयाँ आर्थिक वर्ष सुरुवात भएको छ। हजुर। कार्यक्रमहरू सूचना प्रकाशन गर्ने, हजुर, कृषक समूह सहकारीहरूसँग हाम्रो समितिहरूसँग छलफल गर्ने र अब यो आर्थिक वर्षको कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफलहरू, कुराकानी, अन्तर्क्रियाहरू भइरहेको अवस्था छ। जस्तो यो इकाइ खुलिसकेको लगभग 6 वर्ष जति भयो होला। हजुर, हैन? यो 6 वर्षको दौरानमा सुरुको वर्ष, म अन्तिम वर्ष भन्दैन, अहिले हालसालको वर्ष भन्दैन, सुरुको वर्षमा जुन हिसाबले तपाईँले पाइला चाल्नु भएको थियो, कतिको कठिनाइ भएको थियो? यो आयोजना वास्तवमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना देशकै एउटा चाहिँ कृषि क्षेत्र गौरवको आयोजनाको रूपमा देखिएको छ। जब यो आयोजनाको दस्तावेज निर्माण भयो र देशैभरि चाहिँ विभिन्न जोन, सुपर जोन, ब्लक प्रकार कार्यक्रमहरू सञ्चालन हुँदै यो कार्यक्रमको सुरुवात गरियो। यो कार्यक्रम सुरुवात गर्ने चरणमै त्यति बेला नै नेपालमा सङ्घीयताको अभ्यास सुरुवात हुन खोज्दै थियो। पक्कै पनि भइसकेको अवस्था थिएन। सङ्घीयतामा संविधान जारी भएको अवस्था थियो, दस्तावेज बनिसकेको थियो र पछि सङ्घीयताको कार्यान्वयन भइसकेपछि विभिन्न स्थानीय तहहरू, प्रदेशको निर्वाचन भएको अवस्था रह्यो र देशको सम्पूर्ण चाहिँ यो कार्यालयहरू पनि सङ्घीय मोडलमा जाँदाखेरि केही वर्ष, 2-3 वर्ष यो हाम्रो आयोजना प्रभावित भयो। कठिनाइ अवस्था चल्यो। यो आयोजनाको बारेमा कुरा गर्नु सुरुमा चाहिँ रूपन्देहीको हकको कुरा गर्दा चाहिँ माछा जोनको रूपमा यहाँ सुरुवातमा 72-73 सालमा माछा जोनको रूपमा तत्कालीन 8वटा गाविस, अहिलेको 4वटा पालिका लिएर 8वटा गाविसबाट चाहिँ माछा जोनको कार्यक्रम सुरुवात भएको र अहिले त्यो जोन सुपर जोनमा स्तर उन्नति हुँदै अहिले 6औं वर्ष पारको 7औं वर्ष प्रवेश गरेको छ र यो दौडानमा अरू केही जोनहरू पनि थपिए र यो माछा जोन बिस्तारै चाहिँ को कार्यक्षेत्र चाहिँ परियोजना कार्यान्वयनका रूपमा विकसित भयो र अहिले यसले रूपन्देहीका अरू 3टा पालिकाहरूमा चाहिँ खाद्यान्नतर्फ चाहिँ गहुँजनको कार्यक्रमहरू कार्यान्वयन ल्याएको छ। मर्चवारी गाउँपालिका, समरीमै गाउँपालिका र कोटेमै गाउँपालिकाका 10वटा वडाहरूमा चाहिँ अहिले खाद्यान्नतर्फ चाहिँ गहुँजनको कार्यक्रम र केही धान, मसिना धान प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन ल्याएको छ भने सँगसँगै यसको कार्यक्षेत्र बढ्दै गएर अहिले चाहिँ हामीले यहाँबाट नवलपरासी पश्चिम, बर्दघाट सुस्ता पश्चिमको
क्षेत्र पनि चाहिँ यो कार्यक्षेत्र यो कार्यालय मार्फत चाहिँ कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ। कार्यक्षेत्रहरू पनि वृद्धि भयो हजुर। तर तपाईँहरूको जनशक्ति वृद्धि भएको छैन, तर कार्यालयको क्षेत्र वृद्धि भयो, कार्यक्षेत्र वृद्धि भयो। त्यसले गर्दा हामीलाई जुन स्पिडमा जुन हामीले काम गर्नुको त्यो हामीले गर्न सकेको अवस्था छैन। तर पनि मौजूदा जनशक्तिबाट हामीले खटेर हाम्रो चाहिँ कार्य सम्पादन गरिरहेको अवस्था छ। जस्तो यहाँनिर तपाईँले सुपर जोन भनिराख्दाको अवस्थामा हामीले कसरी हेर्ने सुपर जोनलाई? अब यस्तो यो आयोजनाको चाहिँ सिन्थेसिसको कुरा गर्छु म। सुरुवातमा आयोजनालाई चाहिँ वास्तवमा 4वटा सम्भागमा विभाजन गरियो। पकेट भन्ने चाहिँ साना व्यावसायिक कृषि उत्पादन केन्द्र भनेर एउटा पकेट, त्यसपछि व्यावसायिक कृषि उत्पादन विकास केन्द्र भनेर चाहिँ ब्लक, त्यसपछि यो व्यवसायिक कृषि उत्पादन त प्रशोधन केन्द्र भनेर जोन, र व्यवसायिक कृषि उत्पादन त औद्योगिक केन्द्र भनेर सुपर जोन। यसरी 4वटा भागमा यो आयोजनालाई चाहिँ विभाजनहरू गरेर त्यसपछि यो कस्तो रह्यो भन्दा अघि मैले भने सङ्घीयताको अभ्यास भइसकेपछि यो आयोजनाको असाध्यै सुन्दर पक्ष भन्नुपर्छ। वास्तवमा यो तीनवटै सरकारलाई जोड्ने तरिकाले यो आयोजना कार्यक्रमहरू चाहिँ अगाडि बढ्यो। र आयोजना आफै पनि कस्तो भन्दा यो वैदेशिक दात्री निकायहरूबाट कहीँबाट विदेशीबाट चाहिँ सञ्चालन भएको, कहीँबाट बाहिरबाट आएको पैसाबाट सञ्चालन भएको पैसा भने नेपाल सरकारकै रातो किताबमा स्वदेशी जनशक्ति स्वदेशी स्रोत नै यहीँको स्रोतबाट चाहिँ सञ्चालन भएको आयोजना भएको हुनाले यो आयोजनालाई चाहिँ नेपाली मोडलमा सञ्चालन गर्ने तरिकाले पकेट विकास कार्यक्रम चाहिँ मैले अघि भने त्यो स्थानीय तहमा जुन पछिल्लो पटक स्थानीय तह विकास भए, स्थानीय तहहरू बने, स्थानीय तहमा पकेट विकास कार्यक्रमको सशक्त अनुदान त्यहीँ जाने र चाहिँ तोकिएको लक्ष्य अनुसार कार्यक्रम सञ्चालन गर्ने। ब्लक विकास कार्यक्रम चाहिँ प्रदेश सरकारको जिल्ला स्थित कार्यालयमा, जस्तो अहिले कृषि ज्ञान केन्द्र, भेटनेरी अस्पताल, पशु सेवा विज्ञ केन्द्र त्यहाँ जाने। त्यसपछि जोन र सुपर जोन दुईवटा चाहिँ अलिक ठुलो चाहिँ व्यवसायिक कृषि उत्पादन प्रशोधन केन्द्र र औद्योगिक केन्द्र भनेर चाहिँ जोन सुपर जोन चाहिँ यो सङ्घीय सरकारको परियोजना कार्यान्वयन मार्फत सञ्चालन गर्ने तरिकाले चाहिँ यो अभ्यास सुरुवात भयो। अहिले हामी त्यही गरिरहेका छौँ, जोन र सुपर जोन। यहाँले भने जस्तै सुपर जोन भनेको सबैभन्दा ठुलो सम्भाग, यसमा चाहिँ न्यूनतम 1000 हेक्टर क्षेत्रफलमा यो काम हुन्छ। 1000 हेक्टर क्षेत्रफललाई मानेर काम अगाडि बढाइन्छ। हामी जस्तो माछा सुपर जोनको कुरा गर्छौँ, हामी अहिले रूपन्देही जिल्लाको माछा सुपर जोन क्षेत्रमा हामी छौँ। हामीले करिब 1105 हेक्टर क्षेत्रफलमा अहिले माछा सुपर जोनको क्षेत्र छ। यो हाम्रो काम, हामीले चाहिँ काम गरेका छौँ। 1500 हेक्टर जति छ यो क्षेत्र माछाको पोखरीहरू भएको, त्यो मध्ये 1105 हेक्टरमा चाहिँ हामीले त पोखरीमै मत्स्य पोखरीमै काम गरेका छौँ। भनेपछि सुपर जोन भनेको 1000 हेक्टरभन्दा बढी क्षेत्रफल भएकोले मानिन्छ। र जस्तो यो आयोजनाले, यो तपाईँहरूको कृषक आयोजनाले चाहिँ जुन साना कृषकहरू हुन्छन् त्यस्तै कृषकहरूलाई छुने गर्छ कि गर्दैन? अब यस्तो छ, वास्तवमा आयोजनाले छुने गरेको छ। अब कसरी छुने गरेको छ भन्दा मैले अघि भने सम्भागहरू हाम्रो 4वटा सम्भाग छन्। पकेट सम्भाग र ब्लक सम्भाग भनेकै साना किसानलाई हो। स्थानीय स्तरमा साना 1 गट्ठा जमिन भएकालाई पनि, आधा गट्ठा जमिन भएकालाई पनि जोड्ने, त्यसलाई समूह बनाउने, समिति बनाउने र पकेट विकास कार्यक्रम सञ्चालन गर्ने। त्यो पकेट 2 वर्षसम्म लगातार चलिसके त्यसलाई चाहिँ ब्लकमा स्तरोन्नति गर्ने र ब्लक कार्यक्रम चाहिँ प्रदेश सरकारको जिल्ला कार्यालय सञ्चालन गर्छ। त्यो ब्लक पनि 2 वर्ष सञ्चालन भइसकेपछि त्यसलाई जोनमा रूपान्तरण गर्ने। अनि जोन पनि पछि बिस्तारै सुपर जोनमा रूपान्तरण गरेर समग्र कृषि क्षेत्रको उत्पादनलाई औद्योगिकरणमा लैजाने भन्ने यसको चाहिँ असाध्यै यो वास्तवमा चाहिँ दस्तावेज र यसको उद्देश्य चाहिँ असाध्यै राम्रो लक्ष्य राखेर चाहिँ बढाइएको आयोजना हो। तथापि यो बिचमा यो हाम्रो राजनीतिक चाहिँ उथलपुथल अनि यो सङ्घीयताको एकदम असर पार्यो आयोजनालाई। र पछिल्लो चाहिँ 2 वर्षदेखि चाहिँ अहिले चाहिँ एउटा कमिटमेन्ट पनि भएको छ। जस्तो चाहिँ राष्ट्रिय प्राथमिकता प्रदत्त बाली भनेर तोकिएको छ। नेपाल सरकारले राष्ट्रिय प्राथमिकता प्रदत्त बाली भनेर तोकेको छ। 15वटा बाली वस्तुहरू छन् त्यसमा, धान, गहुँ, मकै लगायत चाहिँ खाद्य सुरक्षासँग जोडिएका बाली र केही चाहिँ आयात प्रतिस्थापन गर्ने बाली भनेको धेरै बाहिरबाट किनिराखेको जुन हामीहरू जस्तो फलफुलहरू भयो, दुध दहीका कुराहरू, माछाको कुराहरू भए, यिनीहरूलाई चाहिँ कसरी आयात प्रतिस्थापन गर्ने बाली भनेर केही क्याटेगोरीको बाली छ भने, र केही निर्यात प्रबन्धन गर्न सक्ने बाली भनेको बाहिर हामीले बनाउन सक्ने सम्भावना भएका बालीहरू कस्ता हुन्छन् ती, जस्तो कफी, अदुवा, अलैँची, मसुरो होइन, यिनीहरू जस्तो विभिन्न दालजन्य आइटमहरू, यिनी कुराहरू चाहिँ यस्ता चाहिँ बालीहरूलाई चाहिँ निर्यात प्रबन्धन गर्ने बाली, बाहिर सम्भावना भएको बालीको रूपमा राखेर 15 क्याटेगोरीमा चाहिँ यसले राखेको छ। र अहिले त्यो भएको हुनाले चाहिँ साना किसानलाई, यहाँले भने जस्तै साना किसानलाई चाहिँ त्यो पकेटले जोडेको अवस्था छ।
त्योभन्दा अलि मध्यम खालको अथवा अर्ध व्यावसायिक हुन्छ। अर्ध व्यावसाय किसानलाई चाहिँ ब्लकले जोडेको छ र व्यवसाय किसानलाई चाहिँ जोन सुपरजोनले जोडेर अहिले अगाडि बढेको छ। त्यसमा चाहिँ विभिन्न कृषि फर्महरू, समूहहरू, सहकारीहरू आबद्ध हुनुहुन्छ अनि कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ। तथापि जनशक्तिकै अभावले गर्दा चाहिँ हामी एकदम डोर टु डोर चाहिँ प्राविधिक सेवा दिन सकिरहेको अवस्था छैन। जस्तो हामी पनि तपाईँहरू सँगसँगै अनुगमन गर्न गएका थियौँ र त्यहाँ हामीले पनि केही देख्यौँ बिउ बिजन भण्डारण घर होइन। त्यो आयोजनादेखि चाहिँ बिउ किसानहरूले कसरी लाभदायी गर्न पाउँछ त्यो बिउ बिजनदेखि? यो आयोजना अन्तर्गत चाहिँ विभिन्न आर्थिक वर्षहरूमा चाहिँ बिउ बिजन भण्डारण घर, खाद्यान्न गोदाम घरहरू बनाउने र त्यो सहकारीको संस्थागत क्षमता विकास, बजारीकरण क्षमता विकास गर्ने भनेर कामहरू अगाडि बढिरहेको अवस्था छ। र हामीले अहिले आज भनौँ 6औं वर्षसम्म आइपुग्दा चाहिँ करिब 5वटा चाहिँ त्यस्तो चाहिँ भण्डारण घरहरू चाहिँ विभिन्न ठाउँमा बनिसकेको अवस्था छ। खाद्यान्न पछिल्लो एउटा चाहिँ उदाहरण चाहिँ जुन हामीले हेऱ्यौँ त्यो चाहिँ कोटैमाई गाउँपालिकामा चाहिँ बिउ भण्डारण घर बनाइएको छ। र यो कस्तो ठाउँमा बनेको छ भन्दा जुन ठाउँमा हामीले गहुँ जोनको कार्यक्रम लागू गरेका छौँ र त्यहाँ गहुँको बिउ उत्पादन गरेका छौँ, धानको कार्यक्रम छ, धानको बिउ उत्पादन कार्यक्रम गरेका छौँ। नेपाल सरकारले मसिना धान, बाख्रा धानलाई प्रवर्धन गर्ने भनेर चाहिँ प्राथमिकता राखेको छ। त्यहाँ चाहिँ मसिना धानको बिउ उत्पादन गर्ने कार्यक्रम रहेको छ। त्यस्तो ठाउँमा हामीले त्यो बिउ भण्डारण घर बनाएका छौँ। अहिले करिब 100 मेट्रिक टन चाहिँ बिउ भण्डारण त्यहाँ गर्न सकिन्छ र त्यसले चाहिँ हामीले के चाहिँ अपेक्षा गरेका छौँ भन्दा करिब 2500 हेक्टर जतिलाई चाहिँ पुग्ने धानको बिउ त्यहाँ भण्डारण गर्न सकिन्छ र करिब 850 देखि 900 हेक्टरलाई पुग्ने चाहिँ गहुँको बिउ त्यहाँ भण्डारण गर्न सकिन्छ। ताकि अहिलेसम्म त्यो क्षेत्र कस्तो थियो भन्दा इन्डियाको बोर्डर नजिकै सबै कुरा इन्डियाबाट विभिन्न तरिकाबाट बिउहरू स्रोत खोलेको गुणस्तरहीन बिउहरू चाहिँ आइरहेको अवस्था र किसानले धोका पाइरहेको अवस्था। हुन त किसानले हेर्दाखेरि चाहिँ सस्तोमा आउने, इन्डियाबाट सस्तो पाउने तर कम उत्पादन हुने, उत्पादन वृद्धि नहुने, सँगसँगै रोग किरा बढी लाउने यस्ता यावत समस्या भएको समस्या भोगिरहेको अवस्थामा अब त्यो बिउ भण्डारणको कारणले गर्दा चाहिँ त्यति हेक्टर क्षेत्रफलमा त कमसेकम उन्नत बिउ प्रतिस्थापन हुने भयो। यसले गर्दा चाहिँ बाहिर चाहिँ विभिन्न तरिकाबाट अनौपचारिक तरिकाबाट चाहिँ गए पनि जुन बाहिर पैसा गइरहेको छ नेपालको पैसा त्यो पनि रोकिने र सँगसँगै किसानले गुणस्तरीय बिउको चाहिँ उपलब्धताको सुनिश्चित हुने भएको हुनाले त्यो बिउ भण्डारण घरले चाहिँ आगामी दिनमा चाहिँ असाध्यै राम्रो प्रभाव पार्छ र चाहिँ त्यसले जिल्लाभित्रै बिउ उत्पादन, उन्नत बिउ उत्पादनलाई प्रवर्धन गर्न सहयोग पुर्याउँछ र बाहिरबाट जुन आइरहेको विभिन्न तरिका औपचारिक तरिकाबाट चाहिँ बिउ आयात भइरहेको अवस्था छ त्यो आयात प्रतिस्थापनमा सहयोग पुग्छ। अब कम्प्लिटली रोकिन्छ भन्नलाई अझै पनि त्यो क्षमता चाहिँ त्यसको विस्तार गर्नुपर्छ। त्यसको कार्यान्वयन कति कुन मोमेन्टदेखि हुन्छ? अब त्यो घर निर्माण भइसक्यो। त्यो अब अहिले गहुँको बिउ उहाँले अघिल्लो आर्थिक वर्षमै उहाँले उत्पादन गरिसक्नु भएको छ र अहिले कहीँ उहाँहरू अब त्यो बिउ चाहिँ त्यहाँ भण्डारण गर्नुहुन्छ। त्यहाँ उहाँले ग्रेडिङ गर्नुहुन्छ, त्यहाँ लेबलिङ गर्नुहुन्छ र आफ्नो चाहिँ सहकारीको बोरामा प्याकेजिङ गरेर उहाँहरूले अनि आफूमा आबद्ध भएको कृषकहरूलाई उहाँले वितरण गर्नुहुन्छ। अब त्यसमा चाहिँ निश्चित मूल्य राखेर उहाँले दिनुहुन्छ ताकि सहकारीको पनि आम्दानी वृद्धि हुने भयो र किसानले पनि उन्नत बिउ पाउने सुनिश्चित हुने भयो। र कार्यालयले अनुदानको हिसाबले कति दिएको हुन्छ? मापदण्ड कस्तो बनाएको हुन्छ कार्यालयले बिउको हकमा? बिउको हकमा यस्तो छ, बिउको हकमा चाहिँ हाम्रो चाहिँ के छ भन्दा 50% अनुदान चाहिँ उन्नत बिउमा चाहिँ दिने भन्ने खालको चाहिँ नेपाल सरकारको नियम छ। त्यो नियमै रहेछ। हजुर, त्यो चाहिँ अब नेपाल सरकारले सङ्घीय सरकारले पनि त्यही गर्छ, स्थानीय सरकारले पनि 50% अनुदान र प्रदेश सरकारले पनि 50% अनुदान बिउमा दिने गरेको छ। हामीले पनि करिब यो वर्ष अघिल्लो वर्ष हामी करिब 300 हेक्टर जतिमा चाहिँ गहुँको उन्नत बिउको चाहिँ प्रयोग गऱ्यौँ र यो साल चाहिँ 600 हेक्टरमा उन्नत बिउ चाहिँ प्रयोग गर्ने कार्यक्रम हामी त्यसमा 50% अनुदान प्रभावको छ। र जस्तो अर्को चाहिँ मायादेवी गाउँपालिकामा मत्स्य पोखरी, हजुर, त्यो पनि हामीले अनुगमन गऱ्यौँ। कतिपय पोखरीमा चाहिँ माछा अझै नहालिसकेको अवस्थाहरू थिए र यो रूपन्देही लगायत नवलपरासीको पश्चिममा कति बिघा जतिमा अथवा कति कट्ठा जतिमा छ? अब हाम्रो रेकर्ड अनुसार चाहिँ हाम्रो माछा सुपरजोन क्षेत्रमा 1100 हेक्टर जति क्षेत्रफलमा चाहिँ करिब चाहिँ यो माछा पोखरी विस्तार भइसकेको अवस्था छ
र यो पछिल्लो यो जोन सुरुवात जुन माछा जोनमा अघि मैले भने माछा जोन 73-74 सुरुवात भइसकेपछि अहिले 6औं वर्ष आइपुग्दा करिब 450 हेक्टर जति चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको माछा सुपरजोन क्षेत्र अर्थात् जोनको कार्यक्रमबाट चाहिँ बढेको अवस्था छ। यसरी चाहिँ गर्दा करिब हामीले यो 6 वर्षमा 450 हेक्टर चाहिँ थप क्षेत्रफल विस्तार गरिसकेका छौँ। यसले चाहिँ वार्षिक करिब 15,000 मेट्रिक टन चाहिँ थप माछा उत्पादन चाहिँ भएको छ। त्यसले गर्दा त्यसले चाहिँ बजारमा चाहिँ माछाको उत्पादन वृद्धि भएको छ र यहाँहरूले पनि बजार सर्वेक्षण गर्दा पनि थाहा हुन्छ जुन आजभन्दा चाहिँ 4-5 वर्ष अगाडि भारतबाट चाहिँ विभिन्न तरिकाबाट चाहिँ ल्याएको मरेका माछाहरू बजारले दुर्गन्धित हुने त्यस्तो हानि हुने त्यस्ता खालका माछाहरू चाहिँ आम उपभोक्ताले उपभोग गर्नुपर्ने अवस्था थियो। तर अहिले त्यो छैन। अहिले चाहिँ करिब चाहिँ माछा खान कसैलाई मन लाग्यो भने जिउँदो माछा फ्रेस माछा तत्काल आफ्नै अगाडि चाहिँ जिउँदो माछा पसलमा गएर आफ्नो अगाडि त्यहीँ चाहिँ त्यसलाई चाहिँ प्रशोधन गरेर अनि लिएर आएर पकाएर खान सकिन्छ कि स्वस्थकर माछा चाहिँ हुनसक्छ। त्यस्तो खालको चाहिँ भएको हुनाले यो जोनको माछा जोनको सुपर जोनको प्रभावले त्यो अवस्थामा पुगेको छ। हामीले त्यही भएर यो न्यू बजारीकरण प्रवर्धन गर्ने कार्यक्रमहरू गरेका छौँ। जिउँदो माछा पसलहरूलाई सहयोग गर्ने, उहाँहरूलाई स्वस्थकर माछा उत्पादन गर्ने, बजारीकरण गर्न चाहिँ प्रवर्धन गर्नु भनेर। बजारीकरणमा चाहिँ उहाँहरूलाई निकै समस्या परेको छ। हामीले पनि अनुगमन गर्दाको हिसाबमा त्यहाँदेखि हामीले के सुन्नमा आयो भन्दा भाडबटेनीले अलिक डबल मार्जिन लिन खोज्ने, त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिक समस्या भइराखेको छ। र अर्को अझै समस्या तपाईँले भने जस्तै भारतदेखि लुकीछुपी लिएर आएको माछाले पनि हामीहरूलाई चाहिँ कम्पिटिसन गर्न अलिक गाह्रो भइराखेको अवस्था छ भनेर उहाँले भनिराख्नुको थियो कुरा हो। एकदम यो वास्तवमा बजारीकरणमा चाहिँ समस्याहरू देखिएका छन्। उत्पादन सँगसँगै गर्दा बजारीकरणको चुनौती देखिएको छ। हामीले चाहिँ त्यसलाई अब यो हल गर्नलाई पनि हामीले यो प्रशोधनमा तर्फ हात हालेका छौँ। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको यो माछा सुपरजोनको इकाइ मार्फत चाहिँ यो जलदेवी सहकारी मत्स्य उत्पादक सहकारी संस्था सिंहारीमा रहेको बनबुसमा रहेको संस्थालाई हामीले चाहिँ 73-74देखि नै के सपोर्ट गर्दै गएर अहिले चाहिँ त्यो सहकारीले चाहिँ यो ब्लास्ट फ्रोजन विधिबाट चाहिँ माछाको प्राथमिक प्रशोधन गर्न सुरुवात गरेको छ, जुन हामीले हेरेका पनि थियौँ। र त्यो वास्तवमा नेपाली माछा, नेपाली कार्प जातको माछा, यहीँ चाहिँ प्रशोधन गरेको माछा ले अहिले वास्तवमा चाहिँ अब यो यदि राम्रो बजार चाहिँ लिन सक्यो भने चाहिँ भोलिका दिनमा चाहिँ आम कृषकहरू जसले माछा उत्पादन गरेर बजारमा ताजा माछा फ्रेस जिउँदो माछा बेच्न सक्नुभएको छैन, उहाँहरूले सहकारीसँग समन्वय गरेर सहकारी मार्फत चाहिँ माछालाई प्रशोधन गर्न सक्ने अवस्था चाहिँ आउन सक्छ। त्यो खालको चाहिँ एउटा चाहिँ संस्थागत क्षमता विकास भएको अवस्था छ। तथापि अब यो सहकारी आफैले लिएर गएर बजार थापेर अथवा पसल थापेर गर्न सक्ने अवस्था नभएको र विभिन्न चाहिँ बजारका सञ्जालहरू जस्तो अब सुपर मार्केटहरू सुपर स्टोरहरूसँग लिङ्क गर्नुपर्ने र हामीहरूकोमा के पाइयो भन्दा अध्ययन गर्दा र हाम्रो चाहिँ सहकारीका संस्थाहरू र बजारीकरण गर्ने मा अलिकति धेरै चाहिँ यो बाहिरबाट आयातित माछामा चाहिँ धेरै चाहिँ मार्जिन नाफा राखेर बिक्री गर्न पाउने कम्पिटिसन गर्नु उहाँहरूलाई त्यो भएको हुनाले चाहिँ स्थानीय माछालाई स्थानीय चिजलाई प्रवर्धन गर्न चाहिँ गर्ने अवस्था देखिएन। त्यो भएको हुनाले चाहिँ अब सरकारले पनि वास्तवमा चाहिँ यो बाहिरबाट चाहिँ आउने जस्तो अब नेपालमै अब यदि त्यो खालको फ्रोजन माछाहरू चाहिँ उत्पादन भइसकेपछि बाहिरबाट आउने जुन आयातित माछा भियतनामबाट, कम्बोडियाबाट, थाइल्यान्डबाट चाहिँ प्याक भएर अहिले पनि भाटबटेनीमा अरू सुपर मार्केट नेपालका थुप्रै सुपर मार्केटहरूमा चाहिँ बिक्री भइरहेको अवस्था छ। नेपालीहरूले खाइराख्नु भएको छ। तर अब त्यो कयौँ महिना लगाएर कहाँबाट लिएर आएको माछा र यहाँ हाम्रै नेपाली पोखरीमा उत्पादन गरेको, नेपाली किसानले उत्पादन गरेको, नेपाली सहकारीले प्रवर्धन गरेको, प्रशोधन गरेको माछालाई चाहिँ प्रयोग गर्न सकियो भने त्यो भलाकै अलिकति चाहिँ 2-4 रुपियाँ महँगो भए पनि प्रवर्धन गर्न सकियो भने स्वास्थ्यका निम्ति सबै तरिकाले त्यो फाइदाजनक हुन्छ। राष्ट्रको लागि, राष्ट्रिय अर्थतन्त्रलाई सबै कुरा चाहिँ सहयोग पुग्ने भएको हुनाले आम कृषकहरू, आम उपभोक्ताहरूलाई जसले कार्यक्रम सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई यस्ता चिजहरू प्रवर्धन गर्न, स्थानीय चिज प्रवर्धन गर्न, स्थानीय स्तरमा बनेका स्थानीय उद्योगहरूले, स्थानीय ग्रामीण उद्योगले बनेका चिजलाई प्रवर्धन गर्न सक्यौँ भने पक्कै पनि चाहिँ यसले चाहिँ समग्र राष्ट्रिय अर्थतन्त्र प्रभाव पर्छ। मलाई लाग्छ त्यो सुपर मार्केटमा गएर विदेशी माछाहरू चाहिँ
को त्यो ती फ्रोजन माछा प्रयोग गर्नुभन्दा आफ्नै देशको माछा चाहिँ उत्पादन भइरहेको अवस्था छ। त्यसलाई विभिन्न माध्यमबाट यहाँहरू सबैले सम्पर्क गर्नुभयो भने नजिकै छ। हामी कहाँ प्रसाद अहिले उहाँहरूले काठमाडौँतिर पोखरातिर पनि आउटलेट खोलिराख्नु भएको छ र यहीँ पनि भएर उहाँले डेलिभरी गरिरहेको अवस्था छ। यस्तो चिजलाई चाहिँ प्रबन्धन गर्नु चाहिँ पर्छ जस्तो लाग्छ। तर यो बाटोघाटाका कारणले गर्दा लङ लास्टिङ जस्तो काठमाडौँ जस्तो सिटीमा होइन, काठमाडौँ जस्तो ठाउँमा चाहिँ उहाँहरूले लिएर जान अलिक समस्या भयो। तर समस्या अन्डरग्राउन्डबाट भए पनि माथिबाट लिएर जानु पऱ्यो भने फेरि महँगो हो। एकदम त्यो ढुवानीका समस्या ढुवानीले गर्दा महँगो परिरहेको अवस्था छ। हामीले अब त्यो ढुवानीलाई उहाँलाई सहजताको लागि भनेर हामीले एउटा सिलिङ भ्यान पनि उहाँहरूलाई उपलब्ध गराएका छौँ। सरकारले सिलिङ भ्यान उपलब्ध गराएको छ। सिलिङ भ्यानमा -18 डिग्री सेल्सियस तापक्रम राखेर उहाँले ढुवानी गर्नुहुन्छ ताकि चाहिँ कुनै पनि त्यो खालको गुणस्तरमा चाहिँ कमी नहोस्। तर अब महँगो चाहिँ किनभने ढुवानीको साधन प्रयोग गर्ने इन्धनको कारणले गर्दा चाहिँ महँगो भइरहेको अवस्था छ। त्यसले गर्दा पनि अब यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी चाहिँ प्रतिस्पर्धी बनाउने भन्ने सन्दर्भमा चाहिँ एउटा पाटो छुट्टै छ। त्यसमा राज्यले चाहिँ अब त्यही भएर हामीले विभिन्न प्रकारको अनुदानबाट उहाँहरूलाई चाहिँ समर्थन गर्ने प्रयास गरिएको अवस्था छ। तर पनि कम्पेटिभ प्रतिस्पर्धी छ भन्छौँ हामी चाहिँ। त्यो करिब करिब अब यहाँहरूले त्यो बाहिरबाट आउने माछा फ्रोजन माछा र नेपालमा उत्पादन भएको माछामा करिब करिब चाहिँ मूल्यकै हिसाबले पनि 500 को हाराहारीमा प्रति केजी चाहिँ अहिले सहकारीले बिक्री गरिरहेको अवस्था छ। त्यही माछा त्यस्तै प्रकारको माछा चाहिँ विदेशबाट आउने माछा चाहिँ 550, 600, 650 सम्म चाहिँ उपभोक्ताले खाइरहेको अवस्था छ, प्रयोग गरेको अवस्था छ। भनेपछि नेपालले माछा चिन्न जाने भने असाध्यै यसले चाहिँ राम्रो गर्छ, समग्र किसानलाई यसले हित गर्छ भन्ने लाग्छ। जस्तो तपाईँहरू पढेर लेखेर एउटा हाकिमको दर्जामा हुनुहुन्छ, तर त्यो किसान जुन कृषक गरिराखेको त्यो कृषकहरू चाहिँ प्र्याक्टिकल्ली वेले धेरै ट्यालेन्ट तर नलेजेबल हिसाबले चाहिँ अलिक कमजोर। जस्तो म कहाँ जोड्न खोजेको तपाईँलाई भन्दाखेरि चाहिँ बिमाको कुरामा आएर जोड्न खोजिराखेको अवस्था छ। तपाईँहरू फिल्डमा पनि जानुभयो र त्यो फिल्डमा जाँदाखेरि चाहिँ कतिको कठिनाइ हुन्छ बिमाका निम्ति उहाँहरूलाई बताउन भन्न कि बिमा चाहिँ गर्नुपर्छ भनेर उहाँहरूलाई महसुस रियलाइज हुन्छ कि हुन्न? अब यस्तो रहेछ यो वास्तवमा बिमा भन्ने कुरा चाहिँ यो कृषि तथा पशुपन्छी क्षेत्रमा अब नेपालको परिवेशमा नयाँ विषयवस्तु भयो। करिब 10 वर्ष भयो नेपालमा यो कृषि क्षेत्रमा बाली तथा पशुपन्छी बिमाको प्रवेश गरेको। अब अहिले मलाई लाग्छ 10 वर्ष जति 1 दशक जति भयो र अहिले पछिल्लो पटक चाहिँ त्यसको वृद्धि भएको छ। विशेष गरी पशुपन्छी क्षेत्रको हकमा चाहिँ उल्लेख्य सफलता हासिल गरेको छ बिमाले। तर यो कृषिमा माछामा यी जुन कुराहरूमा अलिक बढी जोखिम छ, जोखिम भएको क्षेत्रमा चाहिँ बिमा कम्पनीहरूले पनि अलिक डगमगाएको उहाँ डराएको अवस्था यस्तो नगरेको अवस्था छ। तर पनि अब नेपाल सरकारले बिमा समितिले अहिले पछिल्लो पटक चाहिँ कृषि बाली बिमालाई पनि चाहिँ प्राथमिकतामा राखेर गर्न चाहिँ त्यो खालको निर्देशन गरेको हुनाले अहिले बढिरहेको अवस्था छ। तथापि अझै त्यो खालको चाहिँ यो चेतना स्तर चाहिँ किसानमा पुगेको अवस्था छैन। बिमा गर्दा चाहिँ भोलिका दिनमा यो एउटा चाहिँ वास्तवमा चाहिँ जोखिमहरूको रक्षाबन गर्ने हो। खडेरी बाढी लगायत अन्य चाहिँ आकस्मिक रूपमा देखा पर्ने रोग किराहरूकोबाट चाहिँ भोलि रक्षाबन गर्ने हो। यसले हामीलाई चाहिँ वास्तवमा जोखिमबाट चाहिँ बचाउँछ भन्ने कुरा त्यो म्यासेज चाहिँ त्यो आम कृषकहरू नपुगेकोले पनि होला। अहिले हामीले यो आर्थिक वर्षमा चाहिँ धान बालीको किन अघिल्लो वर्षको जुन अब यो हिउँदे पर्व चाहिँ बेमौसमी बाढीले गर्दा जुन ठुलो धनको क्षति भयो धानमा, त्यसको सिकाइ स्वरूप चाहिँ किसानलाई धान बालीको बिमा गर्न लगाउनुपर्छ भनेर हामी र सहजीकरण गर्यो। वास्तवमा अब हामी बिमा गराउँदै हिँड्ने अथवा बिमा गर्ने चाहिँ कार्यान्वयन इकाइ चाहिँ निकाय चाहिँ होइन। तथापि हामी अब किसानसँग काम गरेको हुनाले किसानलाई हामीले त्यो चाहिँ चेतना स्तर विकास गर्नुपर्छ भनेर दुईटा बिमा कम्पनी उहाँहरू इच्छुक पनि हुनुभयो। उहाँहरू हामी कहाँ आउनुभयो र सरहरूले सहजीकरण गरिदिनु भयो भने हामी धान बालीको बिमा गर्न तयार छौँ भनिसकेपछि हामीले हाम्रै क्षेत्रबाट गाउँजोन क्षेत्रबाटै हामीले अहिले बिमाको धान बालीको बिमा सुरुवात गऱ्यौँ। हामी सोचे अनुरूप चाहिँ बिमा गर्न सकेनौँ। तर करिब त्यहाँ 200 जति चाहिँ करिब कृषकहरूले अहिले चाहिँ बिमा गर्नुभएको अवस्था छ। त्यसमा चाहिँ
अब त्यसको अन्तिम डाटा चाहिँ आइसकेको छैन, कति हेक्टरमा कति बिघामा बिमा भन्ने कुरो उहाँहरूले कम्पनीले त्यसको विवरण बुझाउने भन्नुभएको छ। मलाई लाग्छ त्यो यदि चेतना स्तर अलिक भएको भए स्थानीय तहबाट विभिन्न क्षेत्रहरूबाट चाहिँ बिमाको बारेमा चाहिँ अझै राम्रोसँग प्रचार प्रसार गरिदिएको भए वास्तवमा यो असाध्य अहिले हामी जुन भोगिरहेका छौँ लामो खडेरीको अवस्था छ वास्तवमा। तराईमा पानी पर्यो भने परेको परै गर्ने, परेन भने अहिले जस्तो हिसाब अहिले यो साल भइरहेको छ। हजुर हो, त्यो गरेर एकदम परेको अवस्था छ। हो, त्यो भएकोमा बिमा असाध्य महत्त्वपूर्ण विषयवस्तु हो र अहिले वास्तवमा प्राथमिकता राखेका छन् बिमा कम्पनीहरूले। र मलाई लाग्छ चाहिँ आगामी वर्षदेखि अझै यसको चाहिँ यो बिमाप्रतिको बुझाइ सकारात्मक हुनेछ र यसले चाहिँ आम कृषकहरूलाई यो वास्तवमा रक्षावरण गर्न, जोखिमबाट चाहिँ बचाउनलाई चाहिँ बाली बिमा जरुरी रहेछ भन्ने खालको चाहिँ सन्देश चाहिँ जान सक्छ। जस्तो यो 6 वर्षको अन्तरालमा चाहिँ कुन सालमा अलि बढी चाहिँ कृषकहरूलाई चाहिँ भनौँ न उत्पादनतिर चाहिँ वृद्धि भएन रूपन्देही क्षेत्रको हकमा? हजुर, कुन सालमा चाहिँ उत्पादन अलि धेरै भएन? उत्पादन वृद्धि उत्पादन नभएको अब कम्पेरिटिभली हिसाबले 6वटा जुन सालहरू भए 6 इयरको हिसाबमा हामीले हेर्ने हो भने पानी परेको परे र धानहरू पनि नोक्सान भएको। अब हाम्रो तथ्याङ्क अनुसार चाहिँ गत वर्ष जुन हाम्रो चाहिँ वास्तवमा धानमा पनि ठुलो क्षति भयो। धानले गर्दा पनि धानको उत्पादन चाहिँ घट्न पुग्यो पोहोर साल, र माछाको पनि उत्पादन गत साल घट्यो। किन भन्दा पोहोर साल पनि त्यो भदौको तपाईँको चाहिँ पहिलो हप्तातिर ठुलै बाढी आयो। हाम्रो ठुलो बाढी आउनाले चाहिँ तपाईँको चाहिँ धेरै जस्ता माछा पोखरी माछा बगायो। त्यसले गर्दा माछाको उत्पादन स्वात्तै घट्यो। यसले गर्दा चाहिँ यो बेला बेलामा तपाईँको चाहिँ देखिने यस्ता बेमौसमी वर्षाहरू, बाढीहरू ले गर्दा चाहिँ वास्तवमा हाम्रो उत्पादन क्षति पुगिरहेको छ। सँगसँगै चाहिँ तरकारीको बालीमा चाहिँ कहिलेकाहीँ असिना आउँछ, असिना आएर ठुलो क्षति गरिरहेको छ। यी धेरै कुराहरू छन् जसले गर्दा वास्तवमा यी सबै कुरालाई चाहिँ रक्षाबाट गर्न चाहिँ बाली बिमा चाहिँ अनिवार्य हो। र उत्पादन क्षेत्रफलको हिसाबले त्यस्तो चाहिँ उत्पादकत्व घट्ने चाहिँ अरूभन्दा पनि यस्तै तरिकाले यो बाढी त्यो खडेरी, आकस्मिक रोगकिरा, असिना यी लगायतले गर्दा चाहिँ वास्तवमा चाहिँ बाली उत्पादकत्वमा चाहिँ उत्पादन घटिरहेको अवस्था छ। तथापि अरू कारणले गर्दा अथवा चाहिँ यहाँ प्रविधि नभएर उन्नत बिउ नभएर त्यस्तो उत्पादन घटेको चाहिँ अवस्था छैन। जस्तो सार्वजनिक सुनवाईहरू पनि योभन्दा अघिल्लो वर्षको सालमा कस्तो डाटा आयो तपाईँहरूको सिनारियोको हिसाबले हेर्ने हो भने केहीमा नोक्सान भयो अथवा केहीमा चाहिँ प्रफिटेबलहरू भयो? बाली वस्तु उत्पादकको हिसाबमा माछाका मत्स्यको कुरा गर्ने हो भने पनि होइन, हामीहरू पनि कृषकहरूसँग गयौँ, उहाँहरूको धानको विषयमा हामीहरूले सोध्यौँ। आकाशे पानीसँग हामी डिपेन्ड हुनुपर्ने भएको छ, सिँचाइ छैन, उत्पादन वृद्धि भएको छैन होइन। माछाको सन्दर्भमा पनि अघि नै भन्नुभयो बेमौसमी पानीका कारणले गर्दाखेरि चाहिँ सबै ठाउँमा नोक्सान भयो। अघिल्लो सालमा त्यस्तो केही भयो? अघिल्लो सालमा मैले अघि पनि यहाँलाई निवेदन गरेँ, त्यो जुन भदौमा जुन बर्सात भयो त्यसले माछामा क्षति गर्यो, त्यसले गर्दा उत्पादन घट्यो। धानमा कार्तिकमा चाहिँ पानी पऱ्यो, ठुलै बाढी आयो, त्यसले गर्दा चाहिँ धान बोटमै खेतमै उम्रिने अवस्था भयो, त्यो क्षति गर्यो। पछि चाहिँ पुसमा चाहिँ पानी पर्यो, त्यसले चाहिँ गहुँमा क्षति गर्यो होइन, सँगसँगै आलुमा क्षति गर्यो। यस्तो खालको चाहिँ विभिन्न बेलामा चाहिँ पिक सिजनमा चाहिँ उत्पादनको पिक सिजनमा हुने चाहिँ बेमौसमी वर्षाहरू, बेमौसमी बाढीहरू र खडेरी जस्तो अहिले अब हामी चाहिँ खडेरीको चाहिँ चरम चाहिँ छौँ हामी। यसले क्षति विकल्प छ अब तपाईँहरूसँग? जस्तो मौसमसँगै कृषकहरू चाहिँ डिपेन्ड हुनुपर्ने? अब यस्तो छ डिपेन्ड, अब बाढी लगायत बेमौसमी वर्षाको त अर्को विकल्प भयो जस्तो लाग्दैन मलाई, छैन पनि होला। हामी अब पूर्व तयारी गर्ने, पूर्व अनुमान गर्ने, जोगिने उपायहरू मात्रै अपनाउने हो। तर अब खडेरी लगायतको कुरालाई हामीले चाहिँ पूर्व तयारीका कुराहरूमा जस्तो अब सिँचाइ, भूमिगत सिँचाइको कुराहरू गर्ने, अनि बनिरहेका यदि हामीसँग कुनै खोला नाला छन् र बगिरहेका छन् भने त्यहाँबाट लिफ्ट सिँचाइकालाई अलिकति प्रभावकारी सञ्चालन गर्ने र सतही सिँचाइ प्रवर्धन गर्न सकिन्छ भने त्यसलाई प्रवर्धन गर्ने। त्यो गरेर अब कसै त्यो पनि सकिँदैन भने सालो ट्युबवेलहरू, सालो चाहिँ बोरिङहरू जोडान गरेर निश्चित क्षेत्रमा चाहिँ सिँचाइ गर्ने तरिकाले गर्न सक्यो भने त्यो खडेरी लगायतबाट पनि हामीले के न के हदसम्म चाहिँ हामीले समाधानको उपाय निकाल्न सक्छौँ। तथापि बर्सात नभएसम्म अथवा चाहिँ वर्षा नभएसम्म चाहिँ ती अरू जुन विधि अपनाउँछौँ हामी ती चाहिँ वास्तवमा चाहिँ त्यति पूर्ण रूपमा प्रभावकारी हुँदैन पक्कै पनि। किन भन्दा
पानी आइसकेपछि बल्ल त्यहाँ बल्ल मूल फुट्ने, त्यसपछि तिनको दिगो चाहिँ प्रयोग हुने हो। त्यहाँ अहिले हामीले हेर्छौँ स्यालो ट्युबवेलहरूको पनि जुन लेभलमा हामीले पानी पहिला आएको थियो त्यो धेरै तल गइसकेको छ। स्यालो ट्युबवेलमा समेत पानी आउन सक्ने अवस्था छैन। मोटर चलाउँदाखेरि बोरिङ सुकिसकेको अवस्था छ। त्यो भन्नाले मुख्यतः वर्षा हुनैपर्छ। यो लामो खडेरीले गर्दा चाहिँ यसले उत्पादकतामा ठुलै चाहिँ क्षति पुर्याउने सम्भावना देखिन्छ। जस्तो नवलपरासी पश्चिममा केराको, हजुर, केराको अवस्था कस्तो छ त्यता? केरामा नि हामीले चाहिँ गत आर्थिक वर्षबाट कार्यक्रम सुरुवात गरेको। केरामा वास्तवमा केराको पनि उत्पादन असाध्यै राम्रो छ क्षेत्रमा। करिब 8-9 वर्ष जति भयो केराको चाहिँ उत्पादन, केरामा व्यवसायिक केरा खेती सुरु गरेको। किसानहरू चाहिँ वास्तवमा उखु खेती गर्ने किसानहरू चाहिँ उखुको चाहिँ पछिल्लो अवस्थामा चाहिँ मूल्यका कुराहरू विभिन्न कारणले उद्योगीहरूले चाहिँ उहाँहरूलाई टाइमली पेमेन्ट नगर्ने एक कारणले गर्दा चाहिँ त्योबाट उहाँहरू विस्थापित भएर केरातिर जानुभएको र केराको मूल्य राम्रो पाउने र केराको उत्पादन राम्रो हुने भएको कारणले केरामा लाग्नुभएको छ। करिब हाम्रै काम गर्ने क्षेत्रमा करिब 850 हेक्टरभन्दा बढी क्षेत्रमा चाहिँ नवलपरासीको पश्चिमको सुस्ता र बर्दा गाउँपालिका र प्रतापपुर गाउँपालिकाका 5वटा वडाहरूमा चाहिँ हामी काम गर्छौँ र त्यहाँ अहिले पछिल्लो पत्ता चाहिँ G9 भन्ने जातको केराहरू चाहिँ धेरै मात्रामा 90% भन्दा बढी चाहिँ G9 केरा लगाएको छ। असाध्यै राम्रो उत्पादन छ। उहाँहरूले प्रति कट्ठा चाहिँ 50,000 40,000देखि 50,000 मुनाफा मात्रै कमाउनुहुन्छ केराबाट। त्यो असाध्यै राम्रो नाफा हो। बजारीकरण गर्न असाध्यै सहज छ। अहिले उहाँहरूले चाहिँ प्रति दर्जन 55 देखि 60 चाहिँ फार्म गेट प्राइस भन्छ, उहाँहरूको बारीबाटै चाहिँ अहिले व्यापारीले उठाइरहेको अवस्था छ। तर एउटा चाहिँ अब यो वास्तवमा अब यो सरकारले सबैको ध्यान दिनुपर्ने कुरा जस्तो लाग्छ मलाई यसमा चाहिँ। अब यो जब चाडबाड नजिकिन्छन् र अलिक बढी मात्रामा चाहिँ फलफुलको चाहिँ उपभोग बढ्छ तब बाहिरबाट इन्डियाबाट फेरि चाहिँ विभिन्न चिज भित्रिन्छ। अहिले अब जस्तो यदि सरकारले नियमन गर्ने विभिन्न सरकारको विभिन्न निकाय, किनभने कृषि मन्त्रालयले आफै मात्रै चाहिँ यसले सबै कुरो सक्दैन। भन्सार भयो, गृह भयो, विभिन्न निकायहरूबाट विभिन्न तरिकाबाट चाहिँ वास्तवमा कृषि उपजहरू भित्रिएको अवस्था छ। अब केराहरू चाहिँ आयात गर्न अलिकति कन्ट्रोल गरिदिने भने मलाई लाग्छ यो अहिले रूपन्देही नवलपरासी जुन केरा जुन क्षेत्रमा भएको केराले करिब चाहिँ दसैँसम्मलाई चाहिँ ठिक छ। तर अब इन्डियाबाट चाहिँ सस्तो, असाध्यै सस्तो केरा पनि त्यति राम्रो हुँदैन, सानो केरा हुन्छ। त्यो त्यस्तो केराहरू भित्रिँदा मर्कामा चाहिँ किसान पनि पर्छ यतापट्टि किसानहरू र त्यसले गर्दा वास्तवमा चाहिँ अब इन्डियाबाट केरा भित्रिने बित्तिकै हामीहरूको यताको रकम पनि बाहिर जाने सम्भावना हुन्छ। त भएको हुनाले मलाई लाग्छ विभिन्न चाहिँ तबकाहरू जहाँ जुन क्षेत्रमा संलग्न हुन्छ उहाँहरूले पनि वास्तवमा स्थानीयलाई प्रबन्धन गर्ने तरिकाले आयात प्रतिस्थापन गर्नलाई जोड गर्न चाहिँ पर्छ, ताकि स्थानीय स्तरमै उत्पादन भएको चिजले बजार पाओस्, उहाँहरूले मूल्य पाउन्। कृषकहरूले चाहिँ राम्रो मूल्य पाउनुभयो भने उहाँहरूले थप क्षेत्र विस्तार गर्नुहुन्छ र त्यसले चाहिँ वास्तवमा समय, किनभने हावापानीको हिसाबले तराईका क्षेत्र सबै जिल्लाहरूमा चाहिँ प्रशस्त केरा लगाउने ठाउँ क्षेत्र छन् र हाम्रो चाहिँ यदि राम्रो धेरै जग्गा पनि छैन हो। त्यो भएको हुनाले त्यसरी चाहिँ केरा खेती गर्न सकिन्छ। र अहिले पछिल्लो पटक चाहिँ हामीले चाहिँ उन्नत प्रविधिहरू भित्राउने कोसिस गर्दैछौँ। विशेष हाम्रो चाहिँ आयोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ यो यन्त्रीकरण प्रवर्धन गर्ने, मेसिनलाई प्रवर्धन गर्ने, लागत न्यूनीकरण गर्न सकियो भने उत्पादन वृद्धि गर्न सकिन्छ, उत्पादकता वृद्धि गर्न सकिन्छ भनेर। जस्तो मर्चवारमा अझै पनि ट्रेडिसनल वेले नै त्यहाँ कृषकहरू लागिराखेको अवस्था छ। अझै पनि जुन टुल्स एन्ड टेक्नोलोजी हुन्छ त्यो त्यति उपयोगमा आइसकेको अवस्था छैन। त्यसलाई अझै वृद्धि गर्नका निम्ति चाहिँ कस्तो अब योजनाका साथ अगाडि बढ्नुहुन्छ तपाईँले यो सालदेखि चाहिँ? अब हामीले गत सालबाटै सुरुवात गरेका छौँ। वास्तवमा चाहिँ हाम्रो म्यान्डेट, हाम्रो चाहिँ उद्देश्य पनि चाहिँ हाम्रो क्षेत्रमा चाहिँ अरू परम्परागत तरिकाभन्दा यन्त्रीकरण प्रवर्धन कसरी गर्न सकिन्छ भन्नेतर्फ पनि हाम्रो जोड भयो। र हामीले गत साल गाउँमा चाहिँ एउटा नयाँ चाहिँ यो सुपर सिडर भन्ने नयाँ एउटा मेसिन चाहिँ भित्रायौँ। त्यो विभिन्न हाम्रो चाहिँ अनुदान ग्राहीहरू मार्फत चाहिँ उहाँहरूले चाहिँ लिएर जानुभयो र उहाँहरूले अहिले चाहिँ त्यो प्रयोग गरेको गहुँ उत्पादन चाहिँ करिब 1 हेक्टरमा 1 मेट्रिक टनभन्दा बढी चाहिँ उत्पादन वृद्धि भयो पहिलाको भन्दा, परम्परागत तरिकाभन्दा ट्रेडिसनल यन्त्रीकरण प्रयोग गर्दा 1 मेट्रिक टन बढी भयो र खर्च पनि घट्यो।
कति डिफरेन्स, कति फरक भयो हजुर। हेर्नुहोस्। त्यो भएको हुनाले गाउँमा त्यो काम गऱ्यौँ र हामीले पछिल्लो पटक चाहिँ अब श्रम शक्तिहरू पनि पलायन भइरहेको श्रम युवाहरू नभएको अवस्थामा धानलाई पनि अलिकति एन्टिग्रेट गर्नुपर्छ भनेर यो साल हामीले गत साल गएको साल चाहिँ धानमा पनि 4 पाङ्ग्रे मेसिनबाट धान रोप्ने, ताकि चाहिँ त्यसको पनि उत्पादकता वृद्धि हुन्छ, खर्च गर्छ भनेर हामीले प्रविधि प्रदर्शन कार्यक्रम चाहिँ गत साल मर्चवारमै सुरुवात गरेका छौँ। उहाँहरू असाध्यै खुसी हुनुहुन्छ र त्यो मेसिन 4 पाङ्ग्रे मेसिनबाट चाहिँ आगामी सालदेखि उहाँहरूले धानको उत्पादन वृद्धि गर्ने, अब धान रोप्ने प्रयोग गर्ने भन्ने खालको चाहिँ उहाँले कुरा पनि गर्नुभएको छ र उहाँले त्यस्ता खालको मेसिनमा चाहिँ हामीले अनुदान पनि प्रवाह गर्छौँ इन्टरनेट प्रवर्धन गर्नलाई। र सँगसँगै अन्य बालीहरूमा पनि हामीले जस्तो माछाकै कुरा गर्दा चाहिँ माछा पनि हामीले चाहिँ परम्परागत विधिभन्दा अहिले यन्त्रिकरण प्रवर्धन गरेका, जस्तो माछा पोखरीमा एरिटरको प्रयोग गरेका छौँ, जसले अक्सिजन प्रवाह गर्छ, त्यसले 27 देखि 30% चाहिँ माछाको चाहिँ उत्पादकता वृद्धि गर्ने गर्दो रहेछ त्यो चिज राख्यो भने। अब त्यस्ता कुराहरू जस्तो अब फिडरहरू राखेका छौँ, अटोमेटिक फिडरहरू, त्यसले करिब त्यो दाना चाहिँ दिने श्रम शक्तिमा 30 देखि 40% चाहिँ कटौती गर्ने। यस्ता कुराहरू चाहिँ यदि हामीले चाहिँ प्रयोग गरियो भने समग्र लागत घट्ने र उत्पादन बढ्ने देखिन्छ, आर्थिक अवस्थामा पनि सबल हुने। हजुर। र अर्को कुरा जस्तो कृषकहरूको हिसाबमा हेर्ने हो भने जस्तो अघि नै पनि तपाईँले भन्नुभयो मर्चवारी क्षेत्रहरूमा, सम्मरीमाई गाउँपालिकाहरूमा त्यहाँको कृषकहरूलाई बुझाउन कतिको कठिनाइ हुन्छ। जस्तो तपाईँहरूसँग जनशक्ति पनि कमै छ हैन, र त्यहाँको कृषकहरूलाई बुझाउनका निम्ति चाहिँ कस्तो माध्यमहरू प्रयोग गर्नुहुन्छ? अब हामीले वास्तवमा त्यो के भने त्यो क्षेत्र रूपन्देही जिल्लाको पनि अलिक दुर्गम क्षेत्र, तर कृषकका हिसाबले फेरि एकदम राम्रो क्षेत्र, असाध्यै माटो कति राम्रो छ, असाध्यै पोटेन्सियल सम्भावनाको हिसाबले असाध्यै राम्रो क्षेत्र। मलाई लाग्छ रूपन्देहीमा त्यति मात्रै क्षेत्र होला जुन अहिलेसम्म नटोक्रिएको हो, त्यहाँ प्लटिङ नभएको, पक्कै घडेरीकरण नभएको। त्यो क्षेत्रका किसानहरू वास्तवमा त्यो क्षेत्रलाई जगेर्ना गर्ने, त्यो क्षेत्रमा व्यवसाय खेतीहरू गर्ने, त्यो क्षेत्रको लागि चक्लाबन्दी मोडलमा लैजान सक्ने भनेर त्यो असाध्यै राम्रो, त्यसले वास्तवमा चाहिँ हाम्रो रूपन्देही मात्रै होइन, त्यसले मलाई लाग्छ लुम्बिनी प्रदेशलाई खुवाउन सक्ने, पाल्न सक्ने क्षमता राख्छ त्यो क्षेत्रले। र अब त्यहाँ मुख्य कुरा चाहिँ सिँचाइको अभाव छ र सिँचाइमा एउटा चाहिँ मर्चवार लिफ्ट सिँचाइ भन्ने एउटा चाहिँ धेरै पहिला आजभन्दा 40 वर्ष अगाडि बनेको लिफ्ट सिँचाइको अवस्था अदयनीय छ। त्यो लिफ्ट सिँचाइले करिब 5000 हेक्टरभन्दा बढी क्षेत्रफलमा सिँचाइ गर्ने सक्ने क्षमता भएको लिफ्ट सिँचाइ अहिले त्यसको आधा मात्रै 1500 देखि 2000 हेक्टर मात्रै त्यसले सिंचित गर्छ। त्यसलाई वास्तवमा नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले, तिनै तहका सरकारले समन्वय गरेर त्यो लिफ्ट सिँचाइलाई पूर्ण क्षमतामा सञ्चालन गर्नलाई चाहिँ आवश्यक पहल गर्नुपर्छ, ताकि मर्चवार क्षेत्रको जुन 6-7 हजार हेक्टर जति चाहिँ जुन सिंचित क्षेत्र हो त्यो क्षेत्रमा त्यो सिँचाइ गर्न पुगोस् र उहाँहरूले वर्षैभरि 3 बाली नै खेती गर्न सक्ने, धान गर्ने, बिचमा गहुँ गर्ने अथवा चाहिँ अरू कुनै हुँदै बाली गर्ने, त्यो तयारी भएपछि धानको बिचमा अर्को कुनै दलहन बालीहरू, छोटो बालीहरू गर्ने, ताकि वर्षभरिमा 3 बाली खेती गर्न सक्ने चाहिँ रहन्छ। यसले वास्तवमा चाहिँ यसले गर्दा चाहिँ त्यो कुरो उहाँहरूको अन्य आम्दानी छैन। फेरि मर्चवारवासीको आम्दानी भनेको कृषि नै हो कि उहाँहरू चाहिँ कृषि खेतीपाती गरेपछि अन्य गैर कृषि क्षेत्रमा काम गर्न जानु पर्यो, होइन भने त्यही माटो खेलाएरै उहाँहरूले चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गर्ने हो। त्यो भएको हुनाले प्रविधि सिकाउने सन्दर्भमा पछिल्लो पटक हामीले जुन यन्त्रिकरण प्रवर्धन गर्ने प्रयास गरेका छौँ, उहाँहरू असाध्यै हर्षित हुनुहुन्छ। यसले गर्दा लागत घट्ने अवस्था छ र उहाँहरूले यी प्रविधिहरू प्रयोग गर्दा चाहिँ भोलि उत्पादन बढ्ने र लागत न्यूनीकरण हुँदा चाहिँ उहाँहरूले स्वाभाविक रूपमा व्यावसायिक कृषक रूपमा चाहिँ उहाँहरू अगाडि चाहिँ बढ्ने सम्भावना देखिन्छ। जस्तो तपाईँहरूले नारायण सर अनुदानहरू दिइराख्नुहुन्छ र केन्द्रले एउटा अनुदान दिन्छ, प्रदेशले एउटा दिन्छ र स्थानीय सरकार आफैले अनुदान पनि दिइराखेको अवस्थाहरू छन्। ती अनुदानहरू दिँदा कतै डुप्लिकेसन भेटाउनुहुन्न? अब यो वास्तवमा असाध्यै पेचिलो इस्यु उठाउनु भयो यहाँले, यो धेरै पहिलेदेखि उठिरहेको छ। यो डुप्लिकेसन हुनसक्छ। डुप्लिकेसन कुन माने हुनसक्छ भन्दा अब ठ्याक्कै त्यही कार्यक्रममा एउटै कार्यक्रममा तिनै तहको सरकारबाट, तिनटैबाट, स्थानीय तहबाट, प्रदेशबाट, सङ्घीय सरकारको जोनबाट चाहिँ कार्यक्रम गएर चाहिँ डुप्लिकेसन भएको त्यो अथवा चाहिँ भएको अवस्था चाहिँ नहुन सक्छ। तर एउटै समूहलाई, एउटै सरकारले, एउटै व्यक्तिलाई फरक फरक चाहिँ कार्यक्रममा
एउटै लाभग्राही चाहिँ भएको हो। त्यो चाहिँ भन्दा पनि व्यक्तिले लाभ लिएको चाहिँ डुप्लिकेसन त्यस्तो भेटाउनु भएको त्यो चाहिँ हुनसक्छ। तर हामीले चाहिँ पछिल्लो पटक हामीले चाहिँ त्यो डुप्लिकेसन नहोस् भनेरै हामीले गर्ने कार्यक्रमहरू हामीले निर्णय गरेर संस्था गरेर हामीले भुक्तानी गरेका चाहिँ कार्यले जुन अनुदान गरेर लाभग्राही हुन्छ उहाँहरूको चाहिँ विवरण चाहिँ स्थानीय तहमा पठाउने, प्रदेशमा पठाउने, ताकि यो ठाउँबाट यो चाहिँ कार्यक्रमबाट लाभान्वित भएको कृषकलाई चाहिँ प्रदेश तहबाट स्थानीय तहबाट पुनः चाहिँ उहाँहरूलाई अनुदान प्रवाह चाहिँ नहोस् भनेर हामीले चाहिँ प्रत्येक लाभग्राहीहरूको चाहिँ भुक्तानी भइसकेपछि त्यो विवरण पठाउने गरेका छौँ। यसले गर्दा मलाई लाग्छ चाहिँ त्यो खालको डुप्लिकेसन चाहिँ असाध्यै न्यून छ र हाम्रो प्रमले हाम्रो विवेकले देख्दै नदेखेका कुराहरूमा बाहेक त्यस्तो चाहिँ डुप्लिकेसन छ भने रोकिहाल्नु। यदि कहीँ डुप्लिकेसन भएको छ देखियो मानव हामीले भुक्तानी गर्नु हामीले अनुदान प्रवाह गर्नुभन्दा अगाडि नै स्थानीय तहबाट अथवा प्रदेश सरकारबाट अनुदान प्रवाह भइसकेको रहेछ भन्ने जानकारी भयो भने हामीले त्यो चिजमा चाहिँ त्यो लाभग्राहीलाई फेरि अनुदान चाहिँ प्रवाह गर्दैनौँ। त्यसले गर्दा डुप्लिकेसन चाहिँ कम गर्न चाहिँ हाम्रो आफ्नै प्रयासले पनि कम भएको छ। अनुदान भनिसकेपछि फेरिमा पाइन्छ होइन, र कृषकहरू पनि कतिपय कृषकहरू म्याक्सिमम होइन यस्तो 1% 2% कृषकहरू अल्छी भएको अवस्था पनि त्यस्तो देखिएको छ। र अर्को कुरा यसमा पोलिटिकल इन्फ्लुएन्स, राजनीतिक इन्फ्लुएन्स चाहिँ कतिको भेटाउनु भएको छ, कतिको हुन्छ, तपाईँलाई प्रेसर कतिको हुन्छ पोलिटिकल अनुदानका कुरामा? वास्तवमा अनुदान प्रवाहकै बारेमा वास्तवमा यो इस्यु जुन सवाल छ यसकै बारेमा चाहिँ छुट्टै बहस चाहिँ गर्नुपर्ने देखिएको छ। पछिल्लो पटक चाहिँ अनुदान प्रवाहलाई मोरालिटी चेन्ज गर्नुपर्ने देखिन्छ। जुन हामीले पद्धतिबाट जुन प्रणालीबाट अनुदान प्रवाह गरिरहेका छौँ यसमा यहाँले भने जस्तै चाहिँ कहीँ कतै चाहिँ त्यस्तो खालको गन्धहरू भेटिन्छ। किनभने यो अनुदान प्रवाह भन्ने बित्तिकै यसमा केही न केही कागजहरू बनाउनु पर्ने, प्रस्ताव लेखन गर्नुपर्ने, त्यसपछि काम गरिसकेपछि सम्झौता हुन्छ, सम्झौता गरिसकेपछि सम्बन्धित लाभग्राहीले आफूले काम गर्नुपर्ने, बिल भरपाईहरू बनाउनु पर्ने, ल्याएर कार्यालय पेश गर्नुपर्ने, यी सबै कुरा चाहिँ प्रक्रियाले गर्दा चाहिँ आम जुन सच्चा किसानहरूले चाहिँ त्यो अनुदान प्रवाहमा अनुदान लिने कुराहरूमा चाहिँ उहाँहरू लाभग्राही हुनुभएको छैन कि भन्ने खालको चाहिँ आम जनबुझाइ पनि छ। तर पनि अब यो हामीले चाहिँ एकदम सरलीकृत गरेर छनौट गर्ने प्रक्रियादेखि लिएर नै चाहिँ सच्चा किसानले नै अनुदान पाओस् भन्ने तरिकाले काम गरिरहेको अवस्था भएको हुनाले हाम्रो कार्यक्रममा चाहिँ मलाई लाग्छ त्यस्तो चाहिँ छदम कृषकहरू जसले चाहिँ काम नगरिकन चाहिँ अनुदान लिएको दुरुपयोग गरेको चाहिँ हामीले हाम्रो कार्यक्रम भेटेका छैनौँ। तथापि यदि यसलाई सरलीकृत गर्न सकियो अनुदान प्रवाहलाई भने असाध्यै राम्रो हुन्छ र यो अनुदानलाई यसरी चाहिँ उत्पादन सामग्रीमा दिने अनुदान भन्दा प्रतिफलमा आधारित अनुदान, किसानले उत्पादन गरे बापत चाहिँ उसको उत्पादन रेकर्डका आधारमा उसले उत्पादन गरेको बजारीकरणका आधारमा संस्थागत रूपमा चाहिँ मूल्य बजारीकरण गरेको चाहिँ एउटा रेकर्ड कार्यालयसँग प्राप्त, कार्यालयको टिमले त्यसलाई भेरिफाई गरिसकेपछि त्यो आधारमा चाहिँ अनुदान दिने पद्धति प्रणाली चाहिँ यदि नेपाल सरकारले सुरुवात गर्यो भने त्यो जस्तो प्रभावकारी के नि भने त्यो भयो भने कुनै पनि किसानलाई, कुनै पनि साना किसान चाहिँ वञ्चित हुनु पर्दैन। किनभने त्यो प्रभाव चाहिँ स्थानीय तहबाट वडाबाट हुनसक्छ, ताकि त्यसको सबैको पारदर्शी हुन्छ। उसले कति उत्पादन गर्यो, उसले कति बजारीकरण गर्यो, सबै कुरा चाहिँ पारदर्शी हुनु भएको हुनाले त्यो पद्धतिबाट जानुपर्ने देखिन्छ। त्यसले गर्दा चाहिँ यो जुन अहिले उठिरहेको अनुदानको विषय पनि मलाई लाग्छ चाहिँ समय अनुदानको विभिन्न सवालहरू छन्, यो हल हुन्छ र हामीले पनि वास्तवमा त्यो खालको लागि चाहिँ पटक पुरा प्रयास गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। प्रतिफलमा आधारित अनुदान चाहिँ स्थानीय तहबाट सुरुवात गर्यो भने बिस्तारै यो प्रदेश हुँदै अनि सङ्घीय तहबाट जाने अनुदानलाई पनि प्रतिफलमा आधारित अनुदानमा लैजानु पर्ने देखिन्छ। हामी अब कार्यक्रमको अन्त्यमा छौँ नारायण सर। जाँदा कृषकहरूलाई र हाम्रो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? वास्तवमा चाहिँ हामीले चाहिँ अघि मैले धेरै कुरा भनिसकेँ। यो प्रधानमन्त्री कृषि आधुनिक परियोजना यन्त्रीकरण प्रवर्धन गर्ने उद्देश्यले चाहिँ रूपन्देही जिल्ला र नवलपरासी पश्चिम क्षेत्रमा चाहिँ अहिले कार्यक्रम गरिरहेको अवस्था छ र हामीले विशिष्ट क्षेत्रहरू निर्माण गरिरहेका छौँ र माछामा यन्त्रीकरण प्रवर्धन गर्ने, माछामा कसरी हुन्छ आत्मनिर्भर बन्ने, त्यसै गरी धान गहुँ लगायत जुन खाद्यान्न बालीहरूमा चाहिँ हामी आत्मनिर्भर बनेर आयात प्रतिस्थापन गर्ने र खाद्य पोषण सुरक्षाको लागि काम गर्ने, यी विविध कुराहरूमा काम गर्दैछौँ। आम कृषकहरू विशेष गरी युवा उद्यमीहरूलाई विशेष गरी मेरो अनुरोध छ, कृषि पेसालाई वास्तवमा चाहिँ यो एउटा चाहिँ
अलिकति गाह्रो अथवा चाहिँ त्यस्तो पेसा मान्यता पनि परम्परागत रूपमा गर्दा यसलाई यदि यन्त्रीकरण गर्न सक्यो, प्रविधिसँग जोड्न सक्यो भने यो असाध्यै राम्रो पेसाको रूपमा मानिन्छ। यसलाई चाहिँ एउटा चाहिँ सम्मानित पेसाको रूपमा चाहिँ विकास गरौँ र यो कृषि भएन भने वास्तवमा चाहिँ एउटा चाहिँ अङ्ग्रेजीमा भन्दा इफ एग्रिकल्चर गोज रङ नथिङ गोज राइट होइन। यो कृषि चाहिँ यदि रङ भयो भने केही पनि राम्रो हुँदैन भनिखेर एउटा चाहिँ अङ्ग्रेजीमा एउटा चाहिँ यो उखान एउटा भनाइ नै छ। त्यो भएको हुनाले चाहिँ यो कृषिलाई राम्रो विकसित गर्नलाई, कृषिलाई अलि प्रविधिसँग जोड्नलाई आम युवाहरू चाहिँ विशेष लाग्नुपर्छ र यसका विभिन्न समस्याहरूका बारेमा प्रविधिसँग जोडेर काम गर्नुपर्छ। बिमा प्रबन्धन गर्ने कुरा, बजारीकरण प्रबन्धन गर्ने कुराहरूमा चाहिँ संस्थागत बजारीकरण गर्ने, त्यो भनेर पनि हामीले वास्तवमा चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिक परियोजनालाई व्यवस्थित गर्न खोज्दैछौँ र यो आर्थिक वर्षको लागि पनि हामीले सूचना प्रकाशन गरिसकेका छौँ र आम अहिले रेडियो टेलिभिजन सुन्ने आम कृषकहरू, हाम्रो क्षेत्र कृषकहरूले चाहिँ प्रधानमन्त्री कृषि आधुनिक परियोजनाको कार्यालयमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। उहाँहरूले कार्यालयको वेबसाइटमा पनि गएर हेरेर आफूलाई काम लाग्ने, आफूलाई चाहिँ आवश्यक पर्ने चाहिँ कार्यक्रममा आवेदन दिएर लाभ लिन सक्नुहुन्छ ताकि कृषिलाई अलिकति चाहिँ व्यवस्थित यन्त्रीकरण मैत्री बनाउन सकिन्छ र यो पेसाबाट कोही पनि पलायन हुन नपरोस् र यसलाई व्यवस्थित गर्न सकियोस् र समग्र चाहिँ एउटा चाहिँ त्यसको मेरुदण्डको रूपमा कृषि एउटा कृषि क्षेत्र चाहिँ लाई चाहिँ विकास गर्न सकोस् भन्ने लाग्छ। यहाँ सम्पूर्ण युवाहरूलाई विशेष गरी मैले चाहिँ त्यतापट्टि लाग्न चाहिँ अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकबिन्दहरू, नारायण काफ्ले सरले भने जस्तै हामी टुल्स एन्ड टेक्नोलोजीलाई सबल बनाएर अहिलेको जनशक्ति भनेको युवा नै हो। देशलाई धान्ने केवल बुढापाकाले होइन, देशलाई धान्ने उत्पादनतिर जोड दिने युवाले गर्नुपर्छ। इफ एग्रिकल्चर गोज रङ नथिङ विल बी राइट। पक्कै पनि एउटा कृषकले आफूले उत्पादन गरेको त्यो वस्तु, चाहे धान होस्, चाहे माछा होस्, चाहे जेसुकै होस्, बजारीकरण नभइकन र हामीसँग नआइकन देशको राज्यमा पनि टेवा पुग्दैन र उसले उत्पादन गरेको चिजको बिक्री पनि हुँदैन। आदरणीय दर्शकबिन्दहरू, त्यसले गर्दा हामीले विदेशको उत्पादनलाई भन्दा पनि स्वदेशकै नेपालमै उत्पादन भएको वस्तुलाई प्रयोग गर्यौँ भने हाम्रो बजारीकरण पनि हुन्छ, थुप्रै कुराहरू हुन्छ र युवा जनशक्तिहरूलाई यो एग्रिकल्चर पेसा एउटा यस्तो चिज हो जुन समय निरन्तर दिइराख्नुपर्ने हुन्छ। गाह्रो, तर ट्रेडिसनल पोइन्ट अफ भ्यूले यो निकै नै गाह्रो भइराखेको अवस्था थियो र युवा जनशक्तिहरू विदेश पलायन भएको अवस्था थियो। तर हामी 21औं शताब्दीमा आइराख्दाको अवस्थामा आज हामीसँग यान्त्रिकरणहरू छन्, टुल्स एन्ड टेक्नोलोजीहरू छ, त्यसलाई प्रयोग गरेर उत्पादन पनि वृद्धि हुने उहाँहरूको सर्वे, उहाँहरूको डाटाले बताएको अवस्था छ। आदरणीय दर्शकबिन्दहरू, कार्यक्रम हेरिदिनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता भैरव आवाजबाट पनि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते। भैरव टेलिभिजन हेर्दै गर्नुहोस्।